पढेको छैन पढ्न पर्दो रहेछ भन्ने लागेछ। त्यही त हो नि। तपाईँ त अनि किन रुन थाल्नुभयो त? दुःख छ धेरै? दुःख भइहाल्छ नि, यत्रो गाह्रो ठेल्नुपर्छ, बरु काम गर्नै हुन्थ्यो नि बरु। मेरो दोकानमा अब करेला छ, चटपटे छ, पानीपुरी छ। अनि यसरी बेचेर कति कमाउनुहुन्छ? छैन धेरै, त्यही 8-9 सय हुन्छ। दुःखका आँसु खसालिसकेपछि हामीले उहाँलाई केही सहयोग पनि गरेका छौँ। हामी यो चाहिँ तपाईँलाई दिँदैछौँ, राख्नु होला, दुःख नमान्नु है त। हस् हस्। गाडा 8,000मा किनेको, त्यही 2,000 जतिको सामान हालेँ। आफ्नै काम गर्नुपर्छ नि, अर्काको काम गरे नि अब घरमा बसेर मात्रै त हुँदैन। अर्काले दिँदैनन्, 3-4 महिनासम्म बस्दा नि अब मलाई दिएनन्। मन दुख्छ, चित्त दुख्छ हो यसरी अर्काले नहेरिदिँदाखेरि दुःख परेको बेला त्यस्तो? चित्त दुख्छ नि दाइ, दुख्दैन त। के कुराले त्यस्तो हुन्छ? जे पनि भन्छन्, जे पनि बोल्छन्। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई नेपालचित्र.com-मा। अहिले हामी काठमाडौँको मूलपानी आइपुगेका छौँ र यहाँबाट यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यो सडकमा, पेटीमा, ठेलामा चटपट पानीपुरी, घरमै फलेका केही तरकारीहरू राखेर बेच्दै हिँड्ने एकजना महिलालाई हामीले फेला पार्यौँ र उहाँसँग कुराकानी गरेका छौँ। उहाँले पहिला अर्काको ज्यामी काम गर्नुहुन्थ्यो, ज्यामी काम गर्दाखेरि निकै दुःख हुन्थ्यो। पछि चाहिँ 10,000 रुपियाँको लगानीमा यो सानो पुरानो ठेलामा आफ्नो पेसा व्यवसाय सुरु गर्नुभएको छ र यसबाट थोर बहुत आम्दानी हुन्छ। उहाँले त्यसमा चित्त बुझाउनु भएको छ र उहाँले अरू दिदीबहिनीहरूलाई पनि घरमै बसेर समय बिताउनुभन्दा सानोतिनो केही न केही पेसा व्यवसाय गर्न आह्वान पनि गर्नुभएको छ। यसरी बाटोमा चटपट पानीपुरी अनि केही तरकारीहरू बेच्दै हिँड्दाखेरि गाह्रो साह्रो अप्ठ्यारो के हुन्छ, कतिको फाइदा हुन्छ भन्ने बारेमा आज हामी यही सडकमा उभिएर उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। मेरो दोकानमा अब करेला छ, अब चटपटे छ, पानीपुरी छ, त्यही हो चटपटे। अनि तपाईँ घर कहाँ नि? मेरो घर सिन्धुपाल्चोक। अनि यता कहाँ बस्नुहुन्छ? यो राधाकृष्ण मन्दिर अगाडि। को बस्नुहुन्छ यता तपाईँहरू? हामी सबैजना। कति हुनुहुन्छ परिवार? परिवार 5 जना 6 जना। को हुनुहुन्छ नि परिवारमा? परिवार 2टा छोरा, बुढो, सबैजना छन्, सास ससुरा छन्। अनि यहाँ चाहिँ भाडा लिएर बस्नु भएको छ कि घरै बनाउनु भएको छ यता? होइन, घर सानो घर छ। कति भयो सिन्धुपाल्चोकबाट यता झर्नुभएको? सिन्धुपाल्चोकबाट यता आएको भयो 4-5 वर्ष। अनि यो ठेलामा पसल चलाउन थाल्नु भएको चाहिँ कति भयो नि? 1 महिना जति भयो। पहिला के गर्नुहुन्थ्यो? पहिला त्यहाँ तल कारखानामा काम गर्थेँ, अनि अहिले 1 महिना जति भयो। के काम गर्नुहुन्थ्यो कारखानामा? त्यही कबाडी कारखानामा। के काम गर्नु पर्थ्यो त्यहाँ? त्यहाँ त सबै थरी गर्नु पर्थ्यो। अब कबाडी भनेपछि थाहा होला नि, त्यहाँ तल यस्तोहरू काट्ने ओर्ने, यस्तो सुई लाउने, त्यो सुईहरू पनि आउँथ्यो, सबै थरी आउँथ्यो। फोहोर थियो, अनि त्यही भएर अहिले त्यहाँ नगएको पनि, त्यही पनि घर हुने मान्छेलाई आवश्यक छैन भन्ने त्यो मान्छेले, त्यो साउले पनि, अनि त्यही भएर नगएको। त्यहाँ अर्काको जागिर भयो? त्यही भए पनि अब ठिकै थियो नि, होइन? अब अलिअलि आफूले कमाउँदा पनि नगरेपछि हुँदैन थियो। कति तलब दिन्थ्यो त्यहाँ तपाईँलाई? 13,000। अनि यसरी बेचेर कति कमाउनुहुन्छ? छैन धेरै, त्यही 8-9 सय हुन्छ। तपाईँ त अनि किन रुन थाल्नुभयो त? दुःख छ धेरै? दुःख भइहाल्छ नि, यत्रो गाह्रो ठेल्नुपर्छ, बरु काम गर्नै हुन्थ्यो नि बरु। यसरी गाडा ठेलेर हिँड्नुभन्दा काम गर्न सजिलो थियो? सजिलो थियो नि बरु। तपाईँलाई किन यसरी गाडा ठेलेर हिँड्नु पर्यो? के दुःख छ त भनिदिनु न। दुःख भइहाल्छ नि भाइ, अब के भन्नु र। अब दुःख भए पनि आफ्नो काम त गर्नु पर्यो।
आफ्नो काम गरेर खाएकै राम्रो हुन्छ अरूको भन्दा के अरे? त्यही भएर गरेको नि अब के गर्नु अरूको काम गरेर पनि हुँदैन। अब यसरी काम गरेर आएको पैसाले के गर्नुहुन्छ? यसरी बेच्दाखेरि कतिको गाह्रो हुन्छ? बेच्दा त ठिकै हो, अब ठेल्दाखेरि चाहिँ अलि गाह्रो हो। अब बेच्दा त अब ठिकै हो, अब सबै थोक गर्नुपर्छ नि। अब रासनहरू जम्मै थोक गर्नुपर्छ नि, अब गर्नुपर्छ नि गर्न त। अनि कति आम्दानी हुन्छ नि यसरी दिनभरि ठेलेर चना चटपटे पानीपुरी अलिअलि तरकारीहरू बेच्दाखेरि? सबै थरी गर्दाखेरि हुन्छ 8-9 सय। 8-9 सय फाइदा हुन्छ? होइन, जम्मा 8-9 सय हुन्छ। उहाँले एउटा साहस बटुलेर थोरै लगानीमा आफ्नै पेसा व्यवसाय गर्दै आउनुभएको छ र उहाँले हामीसँग केही दुःख पनि व्यक्त गर्नुभयो। उहाँले खुलेर बोल्न त चाहनु भएन, उहाँको पारिवारिक कुरा पनि हुनसक्छ, तर उहाँको यो दुःख, उहाँले गर्नुभएको सङ्घर्ष हामीले सुनिसकेपछि, उहाँले हामीसँग कुराकानी गर्दाखेरि दुःखका आँसु खसालिसकेपछि हामीले उहाँलाई केही सहयोग पनि गरेका छौँ र यो सहयोग उहाँलाई हामी हस्तान्तरण गर्न चाहन्छौँ। अब तपाईँले दिनभरि बेचे जति त हामी दिन नसकौँला, तर यहाँ अलिकति पैसा छ। अब यो पैसा चाहिँ तपाईँले राख्नु होला, तपाईँलाई केही सहयोग होला भनेर हामी यो चाहिँ तपाईँलाई दिँदैछौँ, राख्नु होला, दुःख नमान्नु है त। हस्, अनि फाइदा कति हुन्छ 8-9 सयको बिक्री हुँदाखेरि? फाइदा त अब कति हुनु, त्यही अब 1-2 सय हुन्छ। यसरी दुःख गर्न नपाए हुँदो, नपरे हुँदो, घरमै बसेर घरकै काम गरेर खान पाए हुँदो भन्ने लाग्छ? अब त्यो त लाग्छ नि, अब त्यो लाएर आफ्नो भाग्यमा छैन भने त्यो हुन्छ। त्यो त लोग्ने छोराले देख्नु पर्यो नि। सबैले आफ्नो काम गर्नुपर्छ, आफ्नो काम गरेरै खाने हो, अर्काको काम छल कपट गर्नुभन्दा। अनि किन दुःख मान्नुहुन्छ त? दुःख माने छैन, दुःख माने भए त अब आफैले गरे हो, यो कसरी किनेर ल्याइदियो होइन, आफैले किनेर ल्याएको। अब पहिला अर्काको काम गर्नुहुन्थ्यो, अहिले जे भए पनि आफ्नै पेसा व्यवसाय गर्न थाल्नु भएको छ। कति लगानी गर्नुभयो सुरुमा? सुरुमा त 6,000, 7,000, 8,000, 8,000मा किने यो गाडा 8,000मा किनेको। त्यही 2,000 जतिको सामान हालेँ, त्यही हो। भनेपछि 10,000 रुपियाँ जति लगानी गर्नुभयो, त्यति त कमाइसक्नु भयो होला? त्यति कमाउनु लागि। अब यो चना चटपट पानीपुरी तरकारी बेच्न हिँड्नुभन्दा अगाडि घरमै तयारी गर्नुपर्छ होला। के काम गरेर घरमा रेडी बनाएर अनि बेच्न ल्याउनुहुन्छ? बिहान एकछिन बेचेर लाने जाने, अनि फेरि त्यहाँबाट पकाउने खानेकुरा सबै पूजा सबै सिद्धाएर बिहान अनि आउने, बडाकुरा गरेर अनि एकचोटि बेच्ने, अनि फेरि जाने अनि पकाउने। एकचोटि बेचेर घर फेरि फर्किनु भयो? बिहानको मेसो भ्याइसक्नु भयो? बिहान काँडागाडी पुगेर आएँ, अनि फेरि त्यहाँबाट। आज कति बेच्नु भयो त नि बिहान? आज त लगेको थिएन, त्यहाँ बुवालाई भेट्न जान्थ्यो अनि घर आएको, अहिले भर्खर निकालेको। अनि अब त्यो बिहान बेच्नु पर्यो, घर पनि पकाउनु पर्यो, खानु पर्यो, घरधन्दा पनि गर्नु पर्यो है। अरू यो पसलकै लागि, यसकै लागि चाहिँ के तयारी गर्नुपर्छ घरमा? यसको त अब के पर्यो र त्यही अलिकति आलु उसिनी त हो नि, आलु उसिनी त्यही हो। मसलाहरू बनाउनु पर्ला? मसलाहरू त पसलबाट किनेर लिएर आउने हो, पसलबाट किनेर लिएर आउने। अनि पानीपुरीको लागि के गर्नुपर्छ? त्यही आलु उसिनी, अनि उति छ मसलाहरू, तल पसलबाट किनेर लिएर आउने, त्यही गर्ने। अनि त्यसपछि बेच्दै हिँड्ने? बेच्दै हिँड्ने। कता धेरै छन् तपाईँका ग्राहकहरू यो पानीपुरी चटपट खाने? पिपलबोटतिर आज चाहिँ यो बनाउनु लानु लागेको, त्यही भएर बनाउनु लागेको। यो चाहिँ कुनै दुःख बिमार छ कि छैन? यसरी हिँड्दाखेरि गाह्रो हुन्छ कि हुँदैन? अब गाडी धेरै चलायो भए चाहिँ अलि यतात्यता दायाँ बायाँ साइड लाउन अलिक गाह्रो हुन्छ, नभए त त्यति गाह्रो हुँदैन। ठिकै छ। ठिकै छ। पानी पर्दाखेरि, घाम लाग्दाखेरि के गर्ने नि? पानी पर्दा उता छाता छ ओढ्ने, छाता ओढ्ने, अनि फेरि उ गर्ने।
पानी पर्दा उसमा बस्ने त्यही गर्नु। अब आमा दिदीबहिनीहरूले यसरी आफ्नै काम गरेको राम्रो हो नि है। आफ्नै राम्रो हो, गर्ने नि आफ्नै त हो नि। अब आफ्नै गर्दाखेरि के कुरामा फाइदा हुँदो रहेछ, के कारण चाहिँ आफ्नै काम गरेको राम्रो हो? अब फाइदा त अब घरमा पाहुना आउना आयो भने होइन, अब त्यो फाइदै हुन्छ। अघि पछि भयो अर्का काम गऱ्यो भनेदेखि अब बोल्न पाइन्थेन, हो कि न? आफ्नो काम गर्दाखेरि अब बोल्न पाइयो, गफ भयो, अब सबै थरी भयो नि त। अब त्यो भयो एक किसिम। अब अर्को किसिम अब जतिखेर मान्छे आयो नि पकाइ तुल्याइ गरेर खाना दिनु पाइयो होइन। फेरि अब घर परिवार देखेदेखि चाहिँ हुन्छ नि फाइदा त। अब भात खाने बित्तिकै कुद्न परेन अर्का काममा होइन। यतिखेर निस्क्यो अब 2-4 सय भइहाल्छ, भयो हुन्छ, नभए अब भात खानु पुगिहाल्छ। आफ्नै हो, यहीँ छ त सामान होइन, बिग्रिने सामान अब अलिअलि अब खाने त्यस्तै छ। अब आज दुःख बिमार भयो, जान मन लागेन भने नजान पनि पाइयो। आफ्नो भएपछि सबैजना मिलिजुली गऱ्यो भने त हो नि। त्यसले चाहिँ गरिन भन्यो भने चाहिँ अलि अप्ठ्यारो हुने, अलिक गाह्रो हुने। अनि श्रीमानले के काम गर्नुहुन्छ? बालुवाडिउतिर अफिस हुनुहुन्छ बालुवाडिउमा। अब दुवैजनाले काम गर्दाखेरि त एकजनाले कमाएको घर खर्च चले पनि एकजनाले कमाएको त बच्छ पनि। फेरि बच्छ एकजनाले कमाएको। कतिको बचाउनु भएको छ पैसा? छैन, मेरो त बुढाहरूलाई पढाउँदै सिधिसकेको पनि छैन पैसा त। कति पढाउनु भयो? पढ्यो, एउटाले 15 पढ्यो, एउटाले 10, 11, 12, 13मा पढ्दैछ। 13 अब 14 जाने हो क्यारे। ठुलो छोराले चाहिँ 15 पढेर बाहिर जानेमा थियो, उता बन्दाले गर्दा त्यतिकै छ। लगभग उत्रिसक्यो उनीहरू। उत्रिसके। अब भयो, हामी पनि ठुला भयौँ आमा, तपाईँले दुःख नगर्नु, घरै बस्नु भन्नुहुन्न उहाँहरूले? भन्नुहुन्न, के भन्नु। कमाउनु पनि त बाँकी नै होला नि त, जागिर खाइसक्नु भएको छैन होला? जागिर खाएन, ठुल्छोले त खाएन, सानोले त अलिअलि खाँदैछ क्यारे, खाँदैछ, त्यस्तै छ। अनि यसरी बाटोमा बेच्दै दिनभरि बेचिसकेपछि बेलुका कतिखेर फर्किने? बेलुका 6 बजीतिर। अब बेलुका 6 बजीतिर फर्किने। अब पहिला त कोरोना पनि थिएन, अहिले त कोरोना भन्ने रोग पनि लागेछ। अब हातले 1 महिना जति भयो त्यहाँनिर काम गर्न जान्थेँ, अनि त्यहाँबाट अब काम छैन। 2-3 महिना भयो, अब यसो पैसा पनि राख्नु परिहाल्यो, हो कि न? अब पैसा हुँदैन, त्यही भएर गर्न थालेँ। अनि यो पानीपुरी चटपट बनाएर दिँदाखेरि हातमा पन्जा, मुखमा मास्क लगाउनुहुन्छ, के गर्नुहुन्छ? लगाउँछु, त्यहाँ छ। के ल्याउनु भएको छ सुरक्षा? मास्क छ, यहाँ पन्जा छ, मास्क त अब लगाइराख, यहीँ पनि छ। लाखा सेनिटाइजर हो के छ त्यहाँ खर्च। म टिप दिन्छु। अनि कतिको बेच्नुहुन्छ नि पानीपुरी चटपटहरू? 20 रुपियाँको। अनि अरू? 20 रुपियाँ हो, प्लेटको 20 रुपियाँ। दुइटै? अनि करेलो ल्याउनु भयो रहेछ, यो करेलो कसरी हो? 20 रुपियाँ पाउ। 20 रुपियाँ पाउ हो करेलो। अब तपाईँ जस्तै अरू दिदीबहिनीलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ? आफ्नो काम गर्नुपर्छ, घर बस्नु मात्रै पनि हुँदैन भन्ने टाइपको केही के भन्न चाहनुहुन्छ? आफ्नै काम गर्नुपर्छ नि, अर्का काम गरे नि अब घरमा बसेर मात्रै त हुँदैन। अर्काले दिँदैनन्, 3-4 महिनासम्म बस्दा नि अब मलाई दिएनन् होइन। अनि सुरुमा तपाईँ रुन चाहिँ किन रुनु भएको? नरमाइलो लाग्यो? मन दुख्छ, चित्त दुख्छ हो यसरी अर्काले नहेरिदिँदाखेरि दुःख परेको बेला? त्यस्तो चित्त दुख्छ नि दाइ, दुख्दैन त? के कुराले त्यस्तो हुन्छ? जे पनि भन्छन्, जे पनि बोल्छन्, पढेको छैन। पढ्नु पर्दो रहेछ भन्ने लागेछ? त्यही त हो नि। के भन्दा रहेछन्?
जति गर्ने के गरिस् र भन्छन् नि, त्यही त हो नि। अब धेरै कमाउनेहरूले धेरै कमाउन सकेको भए सबैले माया गर्थे त्यही हो, सबैले माया गर्थे। थोरै कमाइन्छ, कहिले हुँदैन, 3-4 महिनासम्म भर्नु, त्यही त हो नि। व्यापार नभएको बेला आज व्यापार भएन भन्ने टेन्सन पनि भयो। हुँदैन टेन्सन त, मलाई त के टेन्सन हुनु त, साह्रो बेकार नभए छ सामान भोलि गरिन्छ नि। योभन्दा 3-4 महिना अघि त काम थिएन नि त मेरो। अब त्यहाँ कारखाना जान्थ्यो, कबाडी कारखानामा थिएन नि त। अहिले भर्खर 1 महिना त भयो नि राखेँ। त्यतिखेर चाहिँ बढी दुःख थियो। अनि पैसा यसो समूहहरूमा राख्ने गरेको थियो नि त, हुँदैन नि त। ज्यामी काम गरेँ 15-16 दिन। ज्यामी काम गर्दाखेरि के काम गर्नु पर्दो रहेछ? ज्यामी थोक गर्नुपर्छ नि, बालुवा बोक्नुपर्छ, सिमेन्ट बोक्नुपर्छ, गिटी बोक्नुपर्छ, सबै थोक गर्नुपर्छ नि। अब छोरी मान्छे बालुवा गिटी ढुङ्गा बोक्दाखेरि त गाह्रै हुन्छ नि। तपाईँले दुःख लुकाए पनि गाह्रो त गाह्रो भइहाल्छ नि। गाह्रो त हुन्छ नि, अब गाह्रो हुन्छ भने पैसा त्यति आउँदैन। हुन्छ ल, बेच्दै जानु। हुन्छ, नमस्कार। नमस्कार। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेर्दै हुनुहुन्छ। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कालिका खरेल। उहाँसँग गरिएको कुराकानी, उहाँको यो पेसा व्यवसाय र उहाँले जुन महिला दिदीबहिनीहरूलाई पेसा व्यवसाय गर्न आह्वान गर्नुभएको छ, उहाँको त्यो उच्चतम विचारको बारेमा तपाईँलाई केही भन्न मन लागेको छ भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्नको लागि नेपालचित्र.com को युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरुमाझ आउने नै छौं।